नमस्कार, म भरत दोङ। यहाँ प्रेस गिल्डका भाइहरू साथै सम्पूर्ण दार्जिलिङवासीलाई गोर्खा राष्ट्रिय कङ्ग्रेसको तर्फबाट कोटि कोटिको नमस्कार। आज हामी यस प्रेस गिल्डमा भेला भएर केही सम्बोधन गर्न लागेका छौँ। खास कुरो त केही छैन, तर अब अहिले राजनैतिक पार्टीलाई भोट नै एउटा चाडपर्व जस्तो अरे र सबै पार्टीहरू आज भोटको बजारमा दौडिरहेछौँ र यतिखेर हामी गोर्खा राष्ट्रिय काङ्ग्रेस चाहिँ सबैले सोध्दैछन् के भयो, कुन पार्टीमा के गर्ने र त्यसै विषयमा केही छलफल गर्नुको लागि, केही तपाईँहरूलाई बताउनुको लागि आज हामी यहाँ आएका छौँ। विशेष कुरो हाम्रो भन्नु त केही छैन, कुरा दुईटै मात्रै छ, तर अब त्यो दुईटा कुरा भनेर काम सकिहालेर त भएन र त्यसको सारांशमा अलिक केही कुरा बताउँ भनेर आज आएको। हाम्रो कुरा त रिपिल र रद्द मात्रै हो, तर त्यसमा अब कहाँ रिपिल र के रद्दमा त्यस विषयमा हामी केही तपाईँहरूलाई बताउन चाहन्छौँ। खास कुरो के हो भने हेर्नुहोस्, यो दार्जिलिङ जिल्ला आजभन्दा पहिला 47 सालमा यो उत्तर बङ्गाल भन्ने शब्दै थिएन, किनभने बङ्गाल तल थियो, तर जलपाइगुडीको राजा, कुचबिहार राजाको जमिन र सिक्किमको राजालाई जो भूभाग लिएर उत्तर बङ्गाली समुदायले बङ्गालको त्यति बेला चलाक राजनेता भएको कारणले बिहारको भूभागलाई, पुरुलियाको जमिनलाई बङ्गालको भूभाग भनेर नर्थ बङ्गाललाई जोडेर हामीलाई आजसम्म यस दलालीको उसमा राखेको छ, दलदलमा हामी फसेको छौँ। र यो 30 अप्रिल 1954मा एब्जर्भ एरिया ल एक्टको तहत हामीलाई यस भूभागमा राखिएको थियो र 67 वर्षसम्म हामीलाई बङ्गालले कुन प्रकारको खेला खेलेर हामीलाई दमन गर्नुसम्म गर्यो त्यसको छोटकारीमा हामी वर्णन गरौँ। र 30 अप्रिल 1954मा हामीलाई एब्जर्भ एरिया ल एक्टको तहत बङ्गालमा राखियो। आजाद हुनुको 7 वर्षपछि, भारत आजाद हुनुको 7 वर्षपछि र 1955मा हाम्रा टी गार्डनका श्रमिकहरूले त्यति बेला गोर्खालीग श्रमिक सङ्गठन र सिपिएमको श्रमिक सङ्गठन थिए, त्यो दुई श्रमिक सङ्गठनले आफ्नो रोजगारको वृद्धिको लागि कुरा उठाउँदाखेरि गोलीको रङमा 7 जनालाई मार्गेट हेडमा टी गार्डनमा गोलीले मारे। त्यसै गरेर बङ्गाल सरकारले गोलीको बन्दुकको नोकमा हामीलाई दबाएर राखे र 1955-56मा फेरि एसआरसी कमिसन आयो। एसआरसी कमिसनमा पनि हाम्रो सङ्ख्यालाई, नेपाली सङ्ख्यालाई यिनीहरूले बहुतै कम दियो, स्टेट रिअर्गनाइजेसनमा कम्ती देखाएर हामीलाई त्यसमा पनि झुकायो। यहाँको प्राकृतिक सम्पदाहरू लुट्नुसम्म लुटेर लगे, यहाँको केन्द्र सरकारबाट आउने, सरकारको योजना आउने पञ्चायती व्यवस्थालाई झराइदेखि उखालेर फ्याँके र 13 जनवरी 1989मा सांसद एमपी टिएस गुरुङलाई निर्मम हत्या गरिए। त्यसै गरेर मदन तामाङ, यसै गरेर कति हाम्रा काउन्सिलरहरू मारे, तर अहिलेसम्म त्यसको केही हिसाब किताब छैन र हामी यसरी दमन नीतिमा परेको हुना कारणले हामीले हाम्रो भूभाग फर्काउनु पर्छ भन्ने हिसाबले गोर्खा राष्ट्रिय काङ्ग्रेस 1904मा गठित गरिएको हो। त्यहाँदेखि हामी लगातार यस विषयमा कार्य गर्दै आइरहेको छौँ। यो एब्जर्भ एरिया ल एक्टको तहत हामी बङ्गालमा छैनौँ र यसको लागि हामीले भन्दैछौँ कि हाम्रो 90% काम खत्तम भयो, 10% काम सिक्किम गभर्मेन्टको हो। सिक्किम गभर्मेन्टले यसै उसमा लेखिएको छ कि यसको अब सिक्किम गभर्मेन्टलाई हामीले सिकाइबस्ने कुरो आएन।
र सिक्किम गभर्मेन्टले यसको अब एक्टको मुताबिक केन्द्रमा फर्काइ माग्नु पर्यो। यो कुरा आजभन्दा पहिला 2000 यो फर्स्ट उसमा आलुवालिया 2019 मा 18-19 मा यो उयो हुनुभन्दा पहिला यो बङ्गाल विधान एसेम्बली चुनाव हुनुभन्दा एमपी चुनाव हुनुभन्दा पहिला बङ्गालको जो प्रभारी होइन प्रेसिडेन्ट दिलीप घोषले यो भनेको छ कि यदि हामीले बङ्गालमा त्यो एमपी अस्तिको भोट जित्दाखेरि जित्यौँ भने बङ्गालमा हामीले जित्यौँ भन्यो भने कि सिक्किमले आफ्नो भूभाग फर्काइ माग्नु छ भने हाम्रो त्यसमा विरोध हुँदैन भनेर त बिजेपीले भनिसकेको छ त्यति बेलाको बिजेपी। यसको मतलब कुरा मिलिसकेको छ र यो कुरा सिक्किमको चिठी सिक्किममा पनि गएको छ र अब कुरा यति नै रह्यो कि सिक्किमको सरकारले अहिले गोलेज्यूको सरकारले यो भूभागमाथि क्लेम गर्नु पर्यो। यो क्लेम गरेपछि हामी दार्जिलिङ सिक्किम एकीकरण हुन्छ र हाम्रो गर्नुपर्ने काम प्राय हामीले खतम गरिसकेको छौँ। तर अब फरक यति छ 1947 मा अङ्ग्रेजले यो दार्जिलिङ छोड्दाखेरि दार्जिलिङको जुन स्थिति थियो त्यति बेला अङ्ग्रेजले दार्जिलिङलाई छोड्दाखेरि चाइनाले पनि फर्काइ मागेको, पाकिस्तानले पनि फर्काइ मागेको र 2 दिन त यहाँ झन्डै गाडेको भन्छ, बिहारले पनि फर्काइ मागेको र त्यस्तो दार्जिलिङ थियो त्यति बेला। हामीले त्यति बेला वहाँ सिङ्चेल लेकको पानी फिल्टर गरेको आलम त्यो फिटकेरीमा फिल्टर गरेको एकदम त्यस्तो खालको पानी खान्थ्यौँ। दार्जिलिङको म्युनिसिपालिटीको आफ्नो पावर हाउस थियो। दार्जिलिङ म्युनिसिपालिटी देशकै सबैभन्दा धनी म्युनिसिपालिटी थियो। जग टी गार्डनहरू थिए। दार्जिलिङमा मात्रै 120, डुवारको लाग्दाखेरि 350 मा ज्यादा टी गार्डनहरू थियो। सबै चकाचौध थियो दार्जिलिङमा। दार्जिलिङको पब्लिक टोयलेट अटोमेटिक फिल्टर हुन्थ्यो र त्यस्तो दार्जिलिङ पहाडको रानी दार्जिलिङ त्यति बेला थियो र आजको दार्जिलिङ न हामीले त्यस्तो पानी खाएको दार्जिलिङ आज झोडाको पानी खानु पर्दैछ। पब्लिक टोयलेटमा जानु सक्दैनौँ। टी गार्डनको हालत हेर्नु यस्तो खालको दार्जिलिङ बनाएको छ र अहिले जसलाई दार्जिलिङलाई लिनुको लागि त्यो जमानामा हरालुज थियो भने आज सिक्किमलाई लिदिनुहोस् भन्दाखेरि पनि पछाडि पर्छ र यो कसको कारणले हो र यो चाहिँ दार्जिलिङको जनताले बुझ्नुपर्छ। र अहिले पनि हिजो अस्तिसम्म माटोको लागि भन्ने आज माटोको मुद्दा छैन। दार्जिलिङको जनताको लागि मुद्दा छैन। के चाहिँ मतलब उनीहरूलाई कुनमा हिजो अस्तिसम्म गोर्खाल्यान्ड भन्थ्यो, अब गोर्खाल्यान्ड पनि खोइ उयो गर्नु सक्दैन। हामीले त सिधै भनेको छौँ कि गोर्खाल्यान्ड चाहिँ भारत सरकारले दिनु सक्दैन। 14 जनवरी 1987 सालमै भारतको प्रधानमन्त्री राजीव गान्धी र बङ्गालको चिफ मिनिस्टर ज्योति बाउले हामी गोर्खाल्यान्ड दिनु सक्दैनौँ भनेर त लेखेर देख्छौँ भनेर त हामीले 10 खेप भनिसक्यौँ र पनि आज उयो छैन। आज भोटको लागि हिजो अस्तिसम्म त्यो कफन बाँधेर निस्किनेको भाइहरू आज कहाँ गयो पत्तो छैन। अब उनीहरूले के मुद्दा लिएर यो भोट लड्ने हो, केमा चाहिँ उहाँहरूले गर्ने त्यो त हामीलाई थाहा छैन। हेर्नुहोस् हाम्रो त यसमा धेरै मुद्दा छ। अगर हामीलाई मानेन रहेछ भने भन्छ नि एक दिन के भयो भने एउटा नोकरले मालिकलाई भनेछ, मालिक मेरो तनखा बढाइदिनुहोस्, पे बढाइदिनुहोस्, नत्र भने के गर्छस्? मालिकले पनि भने नत्र भने के गर्छस्? त्यो नोकरले भनेछ त्यसैमा काम चलाउँछु भने। हाम्रो त्यो छैन। हेर्नुहोस् यदि बिजेपी सरकारले हामीलाई भनेको गरेन छ भने
कि भने हामी यो भूभाग फर्काइदिए भन्नु पनि सक्छौँ, तर हामी अहिले उयो गर्दैनौँ। र तर हामी आज हाम्रो जो समर्थकहरूलाई छ र हामी अहिले टोटल समर्थकलाई भन्दैनौँ, तर हामी कार्यकर्ता जति पनि हामी कार्यकर्ता छौँ त्यसलाई चाहिँ बिजेपीलाई भोट हाल्छौँ। र अरू जति छ हामी जबरजस्ती उनीहरूलाई गर्दैनौँ, किनभने हाम्रो बिजेपीसँग दिल्लीको बिजेपीले त हामीलाई यत्रो सघाएको छ, तर दार्जिलिङको बिजेपी जो छ, दार्जिलिङको बिजेपीले चाहिँ हामीसँग अहिलेसम्म कुनै कन्ट्याक्ट छैन। दार्जिलिङको बिजेपी र दुईवटा एमपीको त हामीले कुरा गरिदिइहाल्यौँ। तीसरा एमपी अहिले राजु बिष्ट, हामीले एकैपल्ट दिल्लीमा भेट्यौँ, दार्जिलिङमा हामीलाई भेट्नु दिँदैन, किन हामीलाई विपक्षी भन्छ। अब हेर्नु, हामीलाई विपक्षी भन्छ, दार्जिलिङमा हामीलाई भेट्नु दिँदैन। हामीले बिजेपीको प्रेसिडेन्टलाई पनि मैले 2-3 खेप सुबोसले गर्यो, हामीलाई भेट्नु उयो दिँदैन। पहिला त हामीलाई फोन गर्थ्यो, अहिले फोन पनि गर्दैन। र हामी बङ्गालमा जुनै पनि आओस्, चाहे कम्युनिस्ट आओस्, चाहे काङ्ग्रेस आएकै हो, चाहे तृणमूल पनि आएको हो, चाहे बिजेपी नै आओस्, दार्जिलिङको जनतालाई हेर्ने नजरियामा कोही फरक छैन, त्यो भन्छ नि। र त्यो रक्सी चाहिँ एउटा हो, बोतल मात्रै भिन्दै मात्रै हो। त्यस कारणले हामीलाई बङ्गाल बिजेपीसँग केही मतलब छैन, तर केन्द्रको बिजेपीको मुख हेरेर जसले हामीलाई यत्रो गरिदियो कि पहिला व्हाइट पेपर बङ्गाल सरकारले दियो, त्यो प्रथम एचिभमेन्ट, त आज यो चाहिँ दोस्रा एचिभमेन्ट हो कि यो कानुन रद्द गरेर आज हामीलाई न्युट्रल बनाइदिएको छ। त्यो मैले भनिहालेँ अघि। र हामीलाई यत्रो ठुलो उपलब्धि गराउँदै पनि हामीले बिजेपीलाई नसकाउनु चाहिँ मूर्खता हो। तर हामी कसैलाई उचाइ हामी कन्ट्याक्ट गरेको भए हामी केही उयो गर्ने थिएनौँ, तर हामी कार्यकर्ता जति छौँ त्यसले चाहिँ हामीलाई बिजेपीलाई भोट हाल्छौँ। र भन्छ नि, मान्छेले पहिला गल्ती अन्जानेमा गल्ती सबैले गर्छ अरे हो। जब प्रथम गल्ती गर्छ त्यो अर्धम गर्छ, जब दोस्रा गल्ती गर्छ त्यसलाई बेवकुफ भनिन्छ, बेवकुफ भनेर मान्छेले खोसिन्छ। त जब तीसरा गल्ती गर्छ त त्यति बेला त्यो चाहिँ मूर्खताको पराकाष्ठमा गनिन्छ त्यो मान्छेलाई। तर जसले गल्तीमा गल्ती गर्छन् त्यसलाई पाकिस्तान भन्छ अरे, तर हरेक गल्तीमा जसले माफ दिन्छ नि त्यसलाई हिन्दुस्तान भन्छ अरे। तर जन्मजात गल्ती गर्छ नि त्यसलाई चाहिँ गोर्खा भन्छ अरे। र हामीले अहिलेसम्म गल्ती गरेर आउँदैछौँ, यो गल्ती चाहिँ यो गोर्खाहरूले फेरि नदोहोऱ्याओस् भन्ने हिसाबले हामीले आज दार्जिलिङ सिक्किम एकीकरणको लागि कोसिस गर्दैछौँ। र बिजेपीमा पावरमा आयो भने एनआरसीको कुरा अहिले उठाउँदैछ, एनआरसी के सिए लागू गर्छु भन्दैछ। र यस्तो नहोस् कि यो गोर्खा हामीले रट लगाइरहेका छौँ, गोर्खा चाहिँ कहाँ छ त्यो नदेखाइदियोस् बिजेपीले। त्यो भनेर चाहिँ दार्जिलिङ सिक्किम एकीकरणमा लागेर, किनकि अब अन्तिम स्टेजमा आयो र हामी सबै सिक्किमिज हौँ भनेर उयो गऱ्यौँ नि। किनभने हाम्रो भनाइ चाहिँ 1950 को इन्डो नेपाल सिक्किम ट्रिटीले हामीलाई भेट्दैन। 31 जुलाई 1950 इन्डो नेपाल ट्रिटी हो। 30 डिसेम्बर 1950 इन्डो सिक्किम ट्रिटी हो। त हामी चाहिँ इन्डो सिक्किम ट्रिटीको तहतमा छौँ र 1950लाई नहेरेर हामी 1975लाई हेऱ्यो भने धेरै मान्छे चाहिँ सिक्किमिज हुनु सकिन्छ नि त। हुन त अहिले सिक्किमिजको सङ्ख्या दार्जिलिङमा 20% पनि छैन रहेछ र 80% त सबै धारासाथी नै छ। त यो चाहिँ बिजेपी सरकारले 19 मा आएर पिपिएस भयो भने तपाईँहरूको लागि पिपिएस चाहिँ सिक्किम दार्जिलिङ एकीकरण हो। हाम्रो चाहिँ सिक्किम दार्जिलिङ एकीकरण हो। माग यहाँ त उल्टा भइरहेको छ नि।
केन्द्र सरकारले गोर्खाल्यान्ड दिनु सक्दिन भनेर भनिरहेको छ। हाम्रोले अझै पनि गोर्खाल्यान्ड भन्छ नि त, गोर्खाल्यान्ड दिनु सक्दैन भनेर त भनिरहेको छौँ। प्लस सिक्किमलाई भारतमा लियो, त्यति बेला सिक्किमलाई एउटा 371 भनेर एउटा पावर दिएको छ नि त, त्यो पावरको अन्डर चाहिँ केन्द्र सरकार बोड्नु सक्दैन नि त। सिक्किमको त्यसमा जो लेखेको छ 371 को क्लस नम्बर F को एचमा, त्यो हामीले बार भन्दैछौँ कि जति पनि सिक्किमको प्रोपर्टी छ त्यो चाहिँ सिक्किम सरकारकै अधीनमा रहन्छ। त्यो त संविधानभित्रको संविधान त भारत सरकारले क्यान्सल गर्नु सक्दैन नि त। अनि यहाँ कन्फ्युज चाहिँ के भयो भने जति पनि यहाँनिर बिजेपीको घटक दल 14देखिको है बिजेपीलाई सघाएर आइरहेको जति पनि पावरको पार्टीहरू गएर केन्द्र सरकारमा बातचित हुन्छ भने चाहिँ उहाँहरूले गोर्खाल्यान्ड हुन्छ या गोर्खा 6 शेड्युलभन्दा माथिको चिज हुन्छ भन्ने यहाँनिर पब्लिकमा आएर भइरहेको छ। तपाईँहरूसँग कुरा फेरि सिक्किम र दार्जिलिङ एकीकरणको कुरा, किन केन्द्र सरकारले चाहिँ दुईवटा कुरा हो। यो चाहिँ कुरा चाहिँ हेर्नुहोस्, हामी यत्रो खेप दिल्ली गयौँ, कुनै पनि नेताले गोर्खाल्यान्ड हुन्छ भने हामीलाई त आज यो होइन, बिजेपी सरकारले होइन, युपिए सरकारले नि दार्जिलिङ सिक्किम एकीकरणको लागि हामी चाहिँ इच्छुक छौँ भनेर त पेपरमा दिएको थियो नि त हौ। 2012 हामीले आजभन्दा पहिला पनि भन्दैछौँ कि 2012मा सिक्किम मिररमा बाकाइदा केन्द्र सरकारले विज्ञप्ति दिएको थियो। त्यसमा फोटोसँग हामीले देखायो पनि, चामलिङ अरू के भन्छ सिक्किमको नक्सा 3-4जना त्यो फोटो अहिले नाम उयो फट्टै मन भएको थियो। तिनीहरू दिएर हामी दार्जिलिङ सिक्किम एकीकरणको लागि चाहिँ इच्छुक छौँ भनेर गयो। हामी त्यही फोटो लिएर त्यति बेला हामी गएको थियौँ। हाम्रो त पहिल्यैदेखिको 2012मा त होइन, त्यति बेला सुबोधहरू यिनीहरू गएको थियो। त्यति बेलै भनेको कि हामी यसको लागि चाहिँ इच्छुक छौँ भनेर, हेर्नु हो। तर अब त्यति बेला यहाँनिर तमासा हुँदैथ्यो र त्यति बेला यदि यहाँको जनताले बुझिदिएको भए 2014मा तेलङ्गाना भयो, 2012मा त्यो 2014मा तेलङ्गाना गठित भयो। त्योसँग दार्जिलिङ सिक्किम पनि एकीकरण, किनभने त्यसको केस हिस्ट्री एउटै थियो। यो भाग दार्जिलिङको भूभाग सिक्किम राजाको थियो भने पनि त्यो तेलङ्गानाको हैदराबाद निजामको जमिन थियो नि त। गोर्खाल्यान्डको उच्चारण नै गर्नु माग्दैन दिल्लीमा। त्यो उहाँहरूलाई किन भयो, उहाँहरूलाई चाहिँ के आश्वासन अब उनीहरूको अब यो हेर्नुहोस्, पिपिएस भएको छ, उहाँहरूले आएर चाहिँ बिजेपी सरकारले किन डाइरेक्टली बताउनु सक्दैन अन्य राजनीतिक दललाई पनि। हेर्नुहोस् न बाबु, उनीहरूले गएर कस्तो प्रकारले बात राख्छ, के प्रकारले कुरा गर्छ, त्यो त हामी उनीहरूसँग उयो गरेको छैनौँ नि त। तर हामीले जाँदाखेरि त हामीले त डाइरेक्ट जब मुखैमा भनिदिएको राजीव गान्धीले यहीँ दार्जिलिङमै हो भनेको थियो, हामीले पहिला भाषाको नाममा राज्य बनाएर बहुत ठुलो गल्ती गऱ्यौँ हो, आइन्दा चाहिँ भाषाको यसमा राज्य हुँदैन भनेर त 86 सालमै भनेको नि त। र त्यो भनेपछि गोर्खाल्यान्डको रट लाउनु के सही कुरो थियो? त्यस्तो मान्छेलाई तिमीलाई यो मान, त्यो केन्द्र सरकारले चाहिँ यो गर त्यो गर मात्रै भन्दैन। हेर्नुहोस्, हिन्ट्स मात्रै दिन्छ, त्यो हिन्ट्सको पछि काम गर्नुपर्छ। तपाईँहरू आश्वस्त हुनुहुन्छ कि योपालि बङ्गालमा बिजेपी सरकार आयो भने सिक्किम दार्जिलिङ एकीकरणको पहल सुरु हुन्छ? बङ्गालमा के भन्छ, बङ्गालमा सिक्किम के भन्छ बिजेपी सरकार आयो भने त बेस्ट अघि नै भनिहाले। बिजेपी सरकार नआए तापनि केन्द्रमा त बिजेपी छ नि त। र चामलिङ सरकारले क्लेम गर्यो भने त अहिले म सुबोध सरले त्यो बताइदिन्छ। चामलिङले गोलेले क्लेम गर्यो भने फर्किन्छ। बुझ्नुभयो? त्यो पर्दैन त्यो उयो गर्नु। त्यसै कारण हामी भन्नु नभए त केही दरकार छैन, एकीकरण चाहिँ हुन्छ। त एकीकरण नगर्यो भने पनि अर्को भारत सरकारको केही उपाय छैन। यो अब भनिहाले, माग्नु गल्ती चाहिँ हाम्रो हो, जो कुरो हुँदैन। अहिले किसानलाई
किसान उयोलाई जबरजस्ती गरेको आज एक महिना 2 महिना हुन आँट्यो त तिनीहरूलाई भनेको छ यो माग भनेर बस बैठकमा बस भनेर बोलाएको छ तर त्यो उयो त होइन नि सरकारले हिन्ट्स दिन्छ नि उसले यतिसम्म पनि त भन्यो त 1.5 वर्षको लागि ट्रायल गर्न त हामी त्यो चाहिँ त्यति गर्छु मान्दैन त त्यस्तो चाहिँ छैन एकदम तँलाई गोर्खाल्यान्ड दिन्छु र गोर्खाल्यान्ड त्यस्तो चाहिँ हुँदैन सरकारले हिन्ट्स मात्रै दिन्छ कुनैलाई ब्याक अर्को बाटोमै राख्नु पऱ्यो नि त बाँच्नुको लागि त्यो सिक्किमको त यत्रो संविधानहरू छ उयो छ सिक्किममा हेर्नुहोस् भारत सरकारले सिक्किमलाई खप्पै खाएको चाहिँ थिएन भारत सरकारले पहिला 35मा संशोधन गरेर सिक्किमलाई एसोसिएट स्टेट दिएको थियो एसोसिएट स्टेट भनेको स्वराज्यको दर्जा दिएको थियो राजा हुन्थ्यो त्यसको एमपी जान्थ्यो तर दिल्लीमा गएर त्यो एमपीले भोट हाल्नु राष्ट्रपतिको चुनावमा भोट हाल्नु पाउँदैन थियो स्वराज्य भनेको चाहिँ राजा हुन्थ्यो मतलब एउटा राज्य कस मतलब त्यति बेला इन्दिरा गान्धीलाई प्रश्न गरेको थियो अरे यो चाहिँ इन्डियामा कसरी हुन्छ स्वराज्य भन्दाखेरि त्यति बेला भनेको थियो अरे इन्दिरा गान्धीले युनाइटेड स्टेट अफ अमेरिका हुनसक्छ भन्यो भने युनाइटेड स्टेट अफ इन्डिया किन हुनु सक्दैन स्वराज्यको दिएको थियो स्वराज्यको दर्जा एउटा त्यसको कानुनको मुताबिक चाहिँ के थियो भने सम्पूर्ण ल जति पनि कानुन छ राजाकै चल्ने राजाकै झन्डी राख्ने जस्तो काश्मीरमा सब कुरो राख्ने तर अब हाम्रो नेपालीले जान्यो र त्यसको बादमा 1975मा फेरि दूसरा संविधान संशोधन गर्यो अधिनियम 1975मा दूसरा संशोधन गरेर भारतको 22वां राज्य बनाइयो त्यो 22वां राज्यको तह चाहिँ भारतमा उयो गरेर मिलायो र हामीलाई देशले नदिएको होइन यो त हेर्नु पर्यो नि किताब हेर्नु पर्यो सिक्किमको इतिहास पढ्नु पर्यो दार्जिलिङको इतिहास पढ्नु पर्यो त्यहाँदेखि म माग गर्नु पर्यो त गोर्खाल्यान्ड माग्ने त हामी हो नि पहिला हामीले 86 सालमै बुझ्यौँ भने यिनीहरूले बुझ्दैन त के गर्ने नबुझाएको पनि होइन हामीले त बुझाइरहेको छौँ यत्रोसम्म त बुझ्नु चाहँदैन त के गर्ने ल यति भन्दै धन्यवाद सुबोध पाखरिन गोर्खा राष्ट्रिय कांग्रेस मुद्दा सिक्किम दार्जिलिङ एकीकरण यद्यपि भोटको माहौलमा मुद्दाको के चर्चा र परिचर्चा हुन्छ होला र भोटको विषयमा हाम्रो प्रेसिडेन्ट साहबले पनि 2-4 कुरा राख्नु नै भयो र म पनि यो विषयमा त्यसलाई नै अझै थप्दै त्यसमा नै जोड दिँदै 2-4 कुरा राख्न गइरहेछु भोटमा हामी नउठ्ने किनभने भोटमा जसले जितेर गए पनि बङ्गालको लेजिस्लेटिभ एसेम्ब्लीमा जान्छ लेजिस्लेटिभ एसेम्ब्लीमा गयो भने बङ्गालकै सरकारको बङ्गालीकरण हुन्छ भने सिक्किम दार्जिलिङ एकीकरण कसरी हुन्छ यसोस्ले गर्दाखेरि हामी बङ्गालमा गयो भने के हुन्छ त भनेर भन्दाखेरि बङ्गालकै सबै चिज मानेर हाम्रो रङ पो बदलिन्छ कि भन्ने डरको कारणले गर्दाखेरि हामी बङ्गालमा जाँदैनौँ भनेको छौँ अनि पहिला पनि हामीले भनेको थियौँ यदि बङ्गालको लेजिस्लेटिभ एसेम्ब्लीमा जित्यो भने हामी सिक्किम जान्छौँ भनेको थियौँ र यो बङ्गालीकरण नहोस् एकीकरण होस् भन्नुको लागि चाहिँ हामी भोटमा नउठ्नु अनि भोटमा उठेर जिते पनि हामी हारेको जस्तो हुन्छौँ भनेर चाहिँ हामी बङ्गालीकरणको लागि पटक्कै जान्दैनौँ यो ठिक त्यही प्रकारको हुन्छ जुन प्रकारले 1950 को इन्डो नेपाल ट्रिटी जुन चाहिँ भएको छ त्यस्तो प्रकारको हुन्छ इन्डो सिक्किम ट्रिटीमा त्यसलाई एज होल टोटललाई हेरेर ल्यायो भने तपाईँहरूले एक मुठी फगुवा ल्याउनुहोस् जसलाई अबिर भन्छ त्यसलाई एउटा ग्लासमा हाल्नुहोस् यो मैले बोलेको होइन किताबमा बोलेको पैरवी भन्ने किताबमा छ एउटा ग्लासमा हाल्नुहोस् त्यो ग्लासको रङ डल्लै रङ्गिन्छ फेरि अर्को एक मुठी अबिर वा फगुवा तपाईँले समुद्रमा हाल्नुहोस् समुद्र आफ्नै रङमा हुन्छ भन्नुको तात्पर्य
नेपालको मान्छेहरू इन्डियामा आउँदा हराउँछ, तर सिक्किमको एकमुठी इन्डियनहरू नेपालमा गयो भने नेपालको उल्टा पल्टी हुन्छ। ठिक त्यही प्रकारले हामी 3टा सिट लिएर अथवा दार्जिलिङको 3 थुम्काको एमएलए लगेर गयो भने हामी बङ्गालमा हराउँछ भन्ने हेतुले हामी लड्दैनौँ भनेको थियौँ। फेरि हामीले अस्तिकपालि भनेको थियौँ, उठेको थियौँ, उठ्दाखेरि हामीले भनेको छौँ जित्यो भने सिक्किममा जान्छौँ। त्यो प्रश्न निकै चर्चामा आएको थियो। हामी सिक्किममा जान्थ्यौँ नि। सिक्किममा किन जान्थ्यौँ भनेर भन्दाखेरि सिक्किम एसेम्ब्ली, बङ्गालको एसेम्ब्लीमा जितिओरिकन सिक्किममा जानु ज्यादा से ज्यादा हामीलाई पक्रिन्थ्यो। यु आर गोइङ अगेन्स्ट द स्पिरिट अफ इन्डियन कन्स्टिट्युसन, भारतको संविधानको विरुद्धमा तिमीहरू जान्दैछौ भनेर हामीलाई पक्रिन्थ्यो भने त्यो पक्राइ केही ठुलो पक्राइ हुन्थेन। र हामीले त्यहाँ जाँदाखेरि चाहिँ के हुन्थ्यो त भन्दाखेरि हामीलाई पक्रियो भने हामीलाई मर्नु र मार्नु यो जननी जन्मभूमिको लागि, मातृभूमिको लागि ठुलो कुरै थिएन। त्यसैले गर्दाखेरि जुन जग्गामा हामी जन्मेको छौँ नि त्यो जग्गाको लागि मरिमेट्नु हाम्रो स्वाभाविक राजनीतिकरणको एउटा भाग हो। यसमा हामीले के गर्न चाहेको छौँ भने जुन जग्गामा हामी जन्मिँदाखेरि हाम्रो सुझबुझ नहुँदै त्यो जग्गाको मान्छेहरूले हाम्रो नौरान गरिदिएको। 4टा कुरामा तपाईँले 4टा कुराहरू सोध्नु पाउँदैन भनेको छ। एउटा अपोइन्टमेन्ट अफ द चिफ एक्जिक्युटिभ भारत सरकारले अपोइन्टमेन्ट गरेको छ, त्यसको विषयमा सिक्किम एसेम्ब्लीले प्रश्न गर्न पाउँदैन भनेको छ। छोगेल अनि छोगेलको परिवारको विषयमा तपाईँहरूले प्रश्न गर्न पाउँदैन भनेको छ भने अर्को कोर्टमा जति पनि पेन्डिङ केसेस छ त्यो विषयमा पनि तपाईँहरूले सोध्नु पाउँदैन भनेर भनिएको छ भने अर्को लास्टमा इन्डो सिक्किम ट्रिटीको विषयमा बोल्नु पाउँदैन भनेर सिक्किम एसेम्ब्लीले आर्टिकल 3 सब क्लज 2 मा भनेको छ भने त्यो एग्रिमेन्टको दस्तावेज यहाँ छ। तपाईँहरूलाई पढ्न मन लाग्छ भने तपाईँहरूले हेर्नु सक्नुहुन्छ। त्यस्तै प्रकारले चिफ एक्जिक्युटिभ अपोइन्टमेन्ट भएपछि त अब चिफ एक्जिक्युटिभ प्रिसाइडिङ अफिसर पनि भयो, सर्वा पनि भयो। सिक्किमको टोटल कन्ट्रोल अब सिक्किमको चिफ एक्जिक्युटिभकोमा आयो। अब त्यही एग्रिमेन्टलाई लगेर इन पर्सुएन्स अफ द 8 मे एग्रिमेन्ट, हिस्टोरिक एग्रिमेन्ट भनेको त्यसमा सर्वसम्मतिद्वारा छोगेल, सिक्किमे जनता र इन्डियाले 11 मे 1974 मा गभर्मेन्ट अफ सिक्किम एक्ट बनाएको छ, जसलाई गभर्मेन्ट अफ सिक्किम एक्ट 1974 भनिएको छ। त्यो सर्वसम्मतिद्वारा पास गरेपछि जुन 74 मा त्यो लागू भएको छ। त्यहाँ लेखिएको छ स्पिडी डेभलपमेन्ट अफ द सिक्किमको द्रुत गतिमा विकास गर्ने रे। मलाई त कस्तो लाग्यो भने स्पिडी एनेक्सेसन अफ द सिक्किम जस्तो पो लाग्यो त। अथवा सिक्किमलाई भारतमा गाप्नुको लागि त्यो कानुन बनाएको जस्तो लाग्यो। अचम्म र उदेकको कुरा चाहिँ के छ भने इन्डियन पार्लियामेन्टमा त्यही कानुन अनुसार विदेशको सिक्किमको एक-एकवटा अप्पर हाउस र लोअर हाउसमा हाउस अफ पिपल, हाउस अफ कमन भन्छ, लोकसभा र राज्यसभामा विदेशको एक-एकवटा रिप्रेजेन्टेसन हुने भयो अथवा सिक्किमको एक-एकवटा रिप्रेजेन्टेसन हुने भयो। यो के को लागि भनेर भन्दाखेरि यो त सिक्किमको डेभलपमेन्टको लागि अरे, सिक्किमको राजनीतिको सही प्रकारले चलाउनुको लागि भनेर भन्यो। अनि अब हेर्नुहोस् है, बडो मजाको कुरा छ यहाँ। हेर्नु लायकको, बुझ्नु लायकको कुरा के छ भने भारतको संविधानको आर्टिकल 84 अनुसार, भारतको संविधानको आर्टिकल 84 अनुसार कुनै पनि संविधानको अप्पर हाउस वा लोअर हाउसमा कोही पनि उठेर त्यहाँको सांसद हुन्छ, एमपी हुन्छ भने ही अर सी मस्ट बी इन्डियन हुनैपर्छ भनेर भनेको छ भने यहाँ त फेरि सिक्किम त विदेशले त कसरी चाहिँ अप्पर हाउस र लोअर हाउसमा एक-एकवटा रिप्रेजेन्टेसन गर्न पायो। बडो मजाको कुरो, बडो उदेक लागेको कुरो।
र यो चिजहरू सिक्किमको जनआकाङ्क्षा पुरा गर्नको लागि एक एकवटा हाउसमा एक एकवटा रिप्रेजेन्टेसन अथवा उनीहरूले गर्न पाउने भयो र यसलाई इन्डियन कन्स्टिट्युसनमा एमेन्डमेन्ट पनि भयो, संशोधन, भारतको संविधानको संशोधन पनि भयो। बडो मजाको कुरो, विदेशले भन्दा संशोधन गर भन्दाखेरि भयो। हामी दार्जिलिङ जनताले भारतको संविधान संशोधन गरेर बङ्गालको अनैतिक कब्जाबाट, बङ्गालको चङ्गुलबाट दार्जिलिङ बङ्गालको होइन छुट्याइदियो भन्दा संविधान नै संशोधन हुँदैन। जबकि त्यति बेला सिक्किम विदेश थियो, विदेशले संशोधन गरेर भन्दाखेरि त भयो नि। बडो मजाको कुरो यो के हो हामीले त बुझ्न सकेन। हामीलाई त यो त जादु जस्तो लाग्न थालिसकेको छ। यस कारणले गर्दाखेरि इन्डियन कन्स्टिट्युसन सिक्किमको जनआकाङ्क्षा पुरा गर्नुको लागि संशोधन भयो। त्यसलाई नै 35th एमेन्डमेन्ट भनेर भनियो। अनि यो 35th एमेन्डमेन्ट जुन चाहिँ छ त्यसको डकुमेन्ट हेर्नु चाहनुहुन्छ भने त्यो डकुमेन्ट यहाँनिर छ, यहाँनिर छ, तपाईँले हेर्नु सक्नुहुन्छ। संसारभरिको मान्छे कसैले नेटमा गएर पल्टाउनुहोस्। मैले ढाँटेको भने सुबोध पाखरिनले झुट बोल्दैछ भने यो तपाईँहरूले हेर्नुहोस्, एक एकवटा चिज हेर्नुहोस्। यो भित्र छ एमेन्डमेन्ट भयो र यो एमेन्डमेन्ट त भयो नि, ठिकै छ नि। मैले अझै एउटा कुरा खोलेको छुइनँ, हेर्नुहोस्। सर टाँसी नामगेललाई यहाँ कनपटमा गन राखेर नि यो एग्रिमेन्ट सही गर भनेको कुरा त मैले खोलेकै छुइनँ। त्यो आउने दिनमा दार्जिलिङ र सिक्किमको जनतालाई म खुलस्त गर्नेछु। त्यो विषयमा म बोल्ने नै छु, चाहे जोसुकैले रोकोस् पक्रोस्, त्यसको वास्ता छैन। किनभने म जन्मभूमिको लागि मातृभूमिको लागि मरिमेट्ने एउटा कार्यकर्ता हो नि त। म त्यसको लागि काम गर्छु। जबसम्म हाम्रो साथ छ गोर्खा राष्ट्र कङ्ग्रेसको, तबसम्म यो दार्जिलिङ अनि सिक्किमको लागि हामी मरिमेटेर लडाइँ अथवा लडीपछाड गर्छौँ। यस कारणले गर्दाखेरि 35th एमेन्डमेन्ट हुँदाखेरि यहाँ पनि गुल्चे भएको छ। यो विशेष गरेर सिक्किमवासीहरूले बुझ्नुपर्छ। अब 36 एमेन्डमेन्ट त्यसको लगत्तै पछाडि भएको छ 1975मा। यो पनि छोगेलले लगातार राजनीतिक क्रियाकलापहरू यस्तो गरे अरे जो चाहिँ हानिकारक क्रियाकलापहरू थियो अरे। अनि 8th मे एग्रिमेन्ट र 1974 को सिक्किम गभर्मेन्ट अफ सिक्किम एक्टको अगेन्स्टमा उसले काम गर्दाखेरि सर्वसम्मतिद्वारा 10 मे 1974 मा जुन चाहिँ गरिएको थियो, त्यो अप्ठ्यारो हुँदाखेरि चाहिँ उनी सिक्किम एसेम्ब्लीले सर्वसम्मतिद्वारा एउटा पारित गर्यो। त्यो पारित के गर्यो भनेर भन्दाखेरि सिक्किमे जनताको आकाङ्क्षा पूर्ण गर्नको लागि छोगेलको इन्स्टिट्युसन अफ छोगेल इज हियर बाई एबोलिस्ड भनेको छ। छोगेलको राजतन्त्र आजदेखि समाप्त गरिन्छ भनेर भनेको छ। यो जुन चाहिँ कुरा गरेको छ, यो कुरा गरेको जुन चाहिँ 10 मे 1974 मा गरिएको छ। र अब उसो सिक्किम भारतको एकाइ हुने भयो अथवा सिक्किम बिकेम द युनिट अफ इन्डियन युनियन भनेर भयो। र यसको लागि चाहिँ कसो गर्ने त इन्डियाले एउटा चाल खेलेको छ, भोट भएको छ। भोट कसरी भयो, किन भयो, त्यो सिक्किमे जनताले जान्दछ। भोटमा 59,367 भोट सिक्किम भारतमा पस्नुको लागि राजी छ भनेर भन्यो भने त्यसको अगेन्स्टमा 1496 भोट विरोधमा भएको छ। त्यति बेला के घटना भएको छ आज त म लामो हुन्छ भन्दिनँ, म डिटेलमा भन्छु नै। यो विषयमा म फेरि आउँछु, चाहे यहाँ होस् चाहे सिक्किममा होस्, दुईटा जग्गामा म यो विषयमा फेरि नै बोल्छु। र यहाँ सिक्किमको फेरि त्यो भएपछि सिक्किमको चिफ मिनिस्टर र केही मन्त्रीहरूले गएर चिफ एक्जिक्युटिभलाई भनेर भारत सरकारलाई यो चाँडो गरिदिनुहोस् न भनेर रिक्वेस्ट गर्यो अरे। त्यहाँदेखि इन्डियन कन्स्टिट्युसन एमेन्डमेन्ट गर्यो अरे। यहाँ त जादु जस्तो भयो, यहाँ ड्रामा भयो, भानुपालाको ड्रामा जस्तो भयो। यहाँ जनता र
नेताको बिचमा भयो, नेता र अभिनेताहरूको बिचमा पनि ड्रामा भएको चाहिँ सिक्किमे जनता तपाईँहरूले बुझ्नुहोस्, नेता र अभिनेताको बिचमा पनि यहाँ ड्रामा भएको छ। र 16 अप्रिल 1975 मा 36 एमेन्डमेन्ट भइवरिकन सिक्किम भारत सरकारको 2200 राज्य भएको छ। यो त गाउँ खाने कथा हो कि ठाउँ खाने कथा हो? गाउँ खाने कथा हो कि ठाउँ खाने कथा हो, मलाई त बुझ्न नै साह्रो पर्यो। र यो दिनदेखि चाहिँ सिक्किमको इतिहासमा निष्पट कालो दिन आएको छ। यो दिनदेखि सिक्किमले एउटा इन्टरनेसनल पर्सनालिटी, इन्टरनेसनल अन्तर्राष्ट्रिय आइडेन्टिटी गुमाएको छ। आई एम भेरी सरी टु से सो। मलाई बडो दुःख लाग्छ। यस कारणले गर्दाखेरि अब सिक्किमलाई 2200 राज्य बनाएपछि, छोटो छोटोमा भन्दैछु, छोटकरीमा, पछि म डिटेलमा भन्छु, भित्रभित्रको कुराहरू भन्छु। बनाएपछि भारत सरकारले एउटा स्पेसल प्रोभिजन दियो, प्रशासनिक व्यवस्था, जसलाई आर्टिकल 371F भनिन्छ। 371F को क्लज एजमा के भनेको छ? जति पनि सिक्किमका प्रपर्टी विदिन सिक्किम अर आउटसाइड द मुभेबल इमुभेबल प्रपर्टी जति पनि छ सिक्किमको, त्यो चाहिँ फर्केर आएको हुनुपर्छ भने दार्जिलिङ सिक्किमको इमुभेबल प्रपर्टी हो, त्यो फर्केर गएको हुनुपर्छ। र यो पनि गएको छैन। यहाँनिर भलिबल म्याच जस्तो भयो, पहिला लिफ्ट गरिन्छ, लिफ्ट गरेपछि स्म्याच गरिन्छ, स्म्याच गरेपछि पोइन्ट पाइन्छ नि। लिफ्ट गरेको 8 मे एग्रिमेन्टले गरेको छ, विकासको नाममा तिमीहरूलाई भनेको छ। अनि स्म्याच गरेको छ 1974 को सिक्किम एक्टले। अनि पोइन्ट पाएको छ एमेन्डमेन्ट 36 एमेन्डमेन्टले, 75 ले सिक्किम 22nd स्टेट अफ इन्डिया भएको छ। र यहाँनिर लाम्टा, सिक्किम र दार्जिलिङ लाम्टा चोकटा बनाइएको छ, टुक्रा टुक्रा बनाएको छ। यो टुक्रा टुक्रा गर्नुलाई नै गोर्खा राष्ट्रिय काङ्ग्रेसको सायदै जन्म भएको होला। यो लाम्टा चोकटालाई एक बनाउनु नै हामी भन्छौँ सिक्किम दार्जिलिङ एकीकरण। र हामी भन्छौँ हामी खाँटी भारतीय हो, हामीलाई प्रथम श्रेणीको भारतीयको नागरिकता देऊ। अनि तिम्रो भारतको दुख्ने नसाने को हो भन्दाखेरि सिक्किम र दार्जिलिङ हो है। भारत सरकारले पनि यो बुझोस् कि सिक्किम र दार्जिलिङ भारत सरकारको एउटा दुख्ने नसा हो। यो नसालाई ह्यान्डल विथ केयर, इट्स भेरी फ्रजाइल। त्यो उयसमा राखेको हुन्छ नि फुट्ने ग्लासहरू, फ्रजाइल, ह्यान्डल विथ केयर। दार्जिलिङ र सिक्किम पनि एकदमै फ्रजाइल छ, कुनै पनि समय फुट्नु सक्छ। ह्यान्डल विथ केयर, राम्रोसित केयर गर्नुहोस्। र हामीले फेरि पनि भन्दैछौँ हामी भारतीय हौँ, हामीलाई प्रथम श्रेणीको भारतीयको जस्तो ट्रिट गर्नुहोस्। त्यो ट्रिटमेन्ट चाहिँ के हो त भन्दाखेरि लाम्टा चोकटा भएको सिक्किम दार्जिलिङलाई एक गर्नुहोस्। त्यो नै सिक्किम दार्जिलिङ एकीकरण हो। धन्यवाद।